विक्रम सम्बत 2081 वैशाख 17 देखि 23 सम्म भुटानको थिम्पूमा आयोजना हुने इसी मोडको बोर्ड अफ गभर्नरको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयको अर्को प्रस्तावमा राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्य पदमा प्राध्यापक संगीता सिंह काठमाडौँ, डाक्टर कुशेन्द्र बहादुर महत जुम्ला, प्राध्यापक शिवराज अधिकारी पालपर, डाक्टर अरुणिको कुमार पाण्डे ललितपुरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हिजो नै सार्वजनिक पनि भइसकेका छ। अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 संशोधन गर्न बनेको विधेयक सङ्घीय संशोधन पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। उद्योग मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका निकायहरूको समग्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न सहमति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय को प्रस्तावमा वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजनाको लागि डोटी जिल्लामा 1.5 एकर रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको लागि तनहुँ जिल्लामा करिब 577 रोपनी र चितवन जिल्लामा करिब 32 रोपनी जग्गा प्राप्ति गर्नको निम्ति स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। यो दुईवटा प्रस्ताव उस्तै प्रकारको थियो। र ऊर्जा मन्त्रालयकै अर्को प्रस्ताव पनि छ, हुम्ला फुकोट 400 केभी प्रसारण लाइन आयोजना अन्तर्गतको हुम्ला सब स्टेसन निर्माणको लागि हुम्ला जिल्लामा करिब 113 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र ऊर्जाकै अर्को प्रस्ताव छ, डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन अर्थात् 2080 चैत्र 25 गतिसम्म थप गर्ने निर्णय भएको छ। प्रतिवेदनको कामहरू केही बाँकी भएको हुनाले यो म्याद थप गरिएको हो। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा एकीकृत कानुनी सहायता सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालय अन्तर्गत अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री तेजबहादुर कार्कीको अध्यक्षतामा श्री पुष्कर कार्की पूर्व AIGP र श्री सञ्जीव मिश्र र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा माननीय उप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्री नारायण काली श्रेष्ठको नेतृत्वको नेपाली प्रतिनिधिमण्डललाई 2080 चैत्र 11 देखि 19 सम्म जनवादी गणतन्त्र चिनको औपचारिक भ्रमण गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा यो अहिले भइराखेको राष्ट्रिय भूमि आयोग विघटन गर्ने भन्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा श्री बृहत शान्तिधाम नेपालले वार्षिक रूपमा बुझाउँदै आएको कबुलियत दस्तुर बापतको राजस्व मिनाहा गर्ने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र गणतन्त्र कोरिया बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा कोरियाले 7 जना र नेपालले 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल 1 65,691 मिटर र जुगल 2 6,518 मिटर हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा दिने भन्ने पनि निर्णय भएको छ। र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो संसद क्याबिनेटको विधेयक समितिबाट आएको निर्णय थियो। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा श्री चुडामणि पौडेललाई बढुवा नियुक्त गर्ने पनि निर्णय भएको छ। यो हिजो नै हाम्रो बाहिर सार्वजनिक पनि भइसकेको थियो र हिजोको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन्। साथीहरूको बिचमा मैले राखेँ, त्यस्तो केही भयो हामी छलफल गर्नेछौँ। नमस्कार।